नमस्कार, आज हामी ल्यापटपमा कसरी जुम एप्लिकेसन इन्स्टल गर्ने भन्ने कुराको बारेमा सिक्न गइरहेको छौँ। आजकल यो तपाईँले देख्नुभएको यो आइकन जुम, यो लकडाउनको समयमा धेरैजसो अनलाइन टिचिङको लागि अथवा अनलाइन कन्फरेन्सहरूको लागि प्रयोग भइरहेको एउटा सक्सेसफुल एप्लिकेसन हो। आज हामी यसलाई कसरी आफ्नो ल्यापटपमा कम्प्युटरमा इन्स्टल गर्ने भन्ने बारेमा जानकारी लिन गइरहेका छौँ। सबैभन्दा सुरुमा हाम्रो कम्प्युटरमा अथवा हाम्रो ल्यापटपमा इन्टरनेटको एक्सेस हुनु जरुरी छ, इन्टरनेट कनेक्टेड हुनु पर्यो। जसरी यो ल्यापटपमा यहाँनिर इन्टरनेट कनेक्टेड भएको छ, त्यसरी नै हाम्रो डिभाइसमा, हाम्रो ल्यापटप अथवा कम्प्युटरमा इन्टरनेट कनेक्सन जरुरी छ। त्यसपछि हामीलाई एउटा ब्राउजरको आवश्यकता पर्छ। हामी गुगल क्रोम, मैले यहाँ गुगल क्रोमलाई युज गरेको छु। गुगल क्रोम ओपन गरेँ। गुगल क्रोम खोलिसकिसकेपछि अब जुम एप्लिकेसनको लागि हामी जुम एप्लिकेसन डाउनलोड गर्नको लागि जुम एप्लिकेसनको आधिकारिक वेबसाइटमा जान्छौँ। हामी www.zoom.us, अब यो चाहिँ उसको आधिकारिक वेबसाइट हो। अब डाउनलोड गर्नको लागि स्ल्यास हानेर DOWNLOAD डाउनलोड यहाँ हानेर हामी इन्टर हान्छौँ। यति गरिसकिसकेपछि हामी डाउनलोड सेक्सनमा पुग्छौँ। यो जुम एप्लिकेसनको वेबसाइट हो। डाउनलोड गर्नको लागि यहाँनिर हामी जुम क्लाइन्ट फर मिटिङको यहाँ डाउनलोडमा क्लिक गर्छौँ। यहाँनिर डाउनलोड छ, यसलाई मैले क्लिक गरेँ। अब यहाँनिर डाउनलोड देखाइसकिसक्यो, यो डाउनलोड भइसकिसक्यो। अब यो डाउनलोड यहीँबाट डाइरेक्ट हामी यसरी ओपन यहाँ सो इन फोल्डर गर्न सक्छौँ, अथवा हामी यसलाई मिनिमाइज गरेर हाम्रो यो दिस पिसीभित्रको यहाँनिर डाउनलोड्सभित्र पनि देख्न सक्छौँ। यहाँनिर यो जुम इन्स्टलर भन्ने आइसकेको छ, यो जुम इन्स्टलर आयो। अब यसलाई हामी ओपन गर्नको अथवा इन्स्टल गर्नको लागि यसैलाई हामी डबल क्लिक गर्छौँ। यो चल्न सुरु गरेको छ, यसलाई डबल क्लिक गरेँ मैले। अब मेरो कम्प्युटरमा अलरेडी छ, तपाईँहरूकोमा छैन भने यसले यहाँनिर इन्स्टल गर्छ। यहाँ मेरो पनि गरिरहेछ, इन्स्टलिङ गरिरहेछ। एकदम चाँडो प्रोसेस हुन्छ यसको। ल, जुम इन्स्टलेसन प्रोसेस सुरु भइसकेको छ। ल, जुम इन्स्टल भइसकेर पनि खुलिसक्यो। एकदम लाइट प्रोग्राम भएकोले एकदमै छिटो हुन्छ, चाँडो हुन्छ। अब यसरी हामीले हाम्रो कम्प्युटरमा, हाम्रो ल्यापटपमा जुम इन्स्टल गरिसकिसकेपछि कुनै पनि मिटिङ जोइन गर्नको लागि, हामी मिटिङमा एटेन्ड गर्नको लागि हामी यो जोइन ट्याबमा क्लिक गर्छौँ। जोइनमा क्लिक गरिसकिसकेपछि हामीलाई यहाँ इन्टर मिटिङ आइडी अर पर्सनल लिङ्क नेम भनेर यहाँ एउटा बक्स आउँछ। यो बक्समा चाहिँ हामीले हाम्रो क्लासको आइडी हाल्ने ठाउँ हो, यहाँ हाल्नुपर्छ। जस्तै हामी हाम्रो यो राधिका स्कुलको क्लास एटेन्ड गर्न चाहन्छौँ भने क्लास एटको आइडी जस्तै 9178341781 इन्टर गर्ने। र अब यहाँनिर चाहिँ आफ्नो नाम लेख्ने, स्टुडेन्टको नाम लेख्ने। जस्तै कुनै स्टुडेन्टको नाम मानौ एबिसी एक्सवाइजेड रहेछ भने यसरी यो भाग चाहिँ हाम्रो कक्षाको, जस्तै क्लास एटको आइडी भयो। र यो चाहिँ विद्यार्थीको नाम, मानौ कोही विद्यार्थीको नाम सन्तोष पौडेल रहेछ भने यहाँनिर चाहिँ सन्तोष पौडेल लेख्नुपर्छ। विद्यार्थीले आफ्नो नाम यहाँनिर लेख्ने हो। अब यहाँनिर तलतिर दुईवटा अप्सन छ, डु नट कनेक्ट टु अडियो, टर्न अफ माई भिडियो।
यो डु नट कनेक्ट टु अडियो भनेको चाहिँ जस्तै विद्यार्थीले त्यहाँ एटेन्ड गरिसकिसकेपछि आफू बोलेको टिचरले नसुनोस् भन्ने हो, यहाँ पनि टिक लाउनु भएन। र टर्न अफ माई भिडियो भनेछ यहाँ भनेको चाहिँ विद्यार्थीलाई टिचरले नदेखोस् भन्ने हो, यो दुइटैमा टिक नलाइदिनु होला र यतिकै चाहिँ जोइन गरिदिनु होला। यति जोइन गरिसकिसकेपछि यहाँनिर पासवर्ड हाल्ने ठाउँ आउँछ, मिटिङ पासकोड भनेर माग्छ। र मिटिङ पासकोड चाहिँ हाम्रो जस्तै यो राधिका स्कुलको कक्षा 8 को कोठामा पस्दैछौँ, 8 को आइडी हाल्यौँ भने 8 कै पासवर्ड हाल्नुपर्छ। त्यसको पासकोड चाहिँ क्लास 8 छ, CLASS क्लास 8, नम्बर 8 हो है यो चाहिँ। यति गरेर जोइन मिटिङ गरेपछि हामी यहाँ भेरिफाइङ मिटिङ हुँदैछ। अब यहाँनिर हामीलाई मेसेज दियो एउटा, प्लिज वेट फर द होस्ट टु स्टार्ट दिस मिटिङ, भनेको यहाँ अहिले टिचर आउनु भएको छैन। टिचर आउनु भएपछि चाहिँ डाइरेक्ट हामी टिचरसँग कन्ट्याक्ट गर्न पाइहाल्छौँ यति गरिसकेपछि, तर अहिले चाहिँ यहाँ टिचर आउनु भएको छैन। टिचर आउनु बित्तिकै हामी डाइरेक्ट यहाँ अब टिचरसँग कन्ट्याक्ट गर्न सक्छौँ। यसरी हामी हाम्रो यो राधिका माध्यमिक विद्यालयले सञ्चालन गरेको अनलाइन एजुकेसनमा जुम मिटिङबाट पढ्न पढाउन सक्छौँ। हस्त, धन्यवाद।